तेरो बच्चा दुईटा बच्चालाई चाहिँ बलात्कार गरी गरी मार्छु र डिप्रेसनमा ल्याएर मार्छु र मैले उहाँको प्राइभेट पार्ट पनि हेरेँ बच्चाको बच्चाको प्राइभेट पार्ट हेर्दाखेरि र अहिले मेडिकल रिपोर्टले पनि बलात्कार भएको हो भनेर आइसकेको छ रिपोर्ट हो उहाँ अगाडि पछाडिबाटै बच्चा बलात्कार भएको 100% म गर्छु अर्जुन शिवाकोटीले बार बार मार्छु बलात्कार गरेर मार्छु यो गर्छु त्यो गर्छु भनेको उहाँहरूसँग रेकर्डिङ यथावत छ कहिले अब हप्तामा कहिले अब महिनामा दुईचोटि तिनचोटि होइन र उसको विचारा त्यो अब 14-15 वर्षको 13-14 महिनाबाटै त्यस्तो भएको थियो बालिका बलात्कार भएकै हो अर्जुन शिवाकोटीले बालिकालाई बलात्कार गरेकै हो यस्तो छ कि त्यो बच्चाको चाहिँ कङ्काल मात्रै छ क्या अहिले हेर्दाखेरि अब 45-46 किलोको बच्चा चाहिँ अहिले अब 24-25 किलो भएको छ नमस्ते आदरणीय दर्शकबिन्दुहरू यहाँहरूलाई स्वागत छ र अहिले हामी माझ हुनुहुन्छ मुना श्रेष्ठ आज हामी यहाँसँग पत्रकार वा युट्युबर अर्जुन शिवाकोटीको विषयमा सम्बन्धित रहेर कुराकानी गर्न गइरहेका छौँ तपाईँलाई थाहा छ नि अर्जुन शिवाकोटी अहिले कस्तो अवस्थामा हुनुहुन्छ के छ भन्ने कुरा किनकि हजुर भनिदिनुहोस् न उहाँ पक्राउ गर्नु भएको छ अब बलात्कारको केसमा उहाँ चाहिँ अहिले हिरासतमा हुनुहुन्छ र मैले जति पनि यो 5-6 दिनमा चाहिँ मैले जति पनि यो के हो त भनेर इन्भेस्टिगेट गरेँ अनुसार मैले हिजो पीडित पक्षलाई नै भेटेँ पीडित पक्षलाई भेट्दाखेरि मैले एउटा यस्तो लाग्यो कि जस्तो कि म त्यो शब्दमा अलिकति भन्न मलाई अलिकति गाह्रै हुन्छ किनभने बच्चा एउटा छोरी मान्छे भएको कारणले मैले एउटा उसलाई चाहिँ सेपरेट राखेर सोद्धाखेरि उनी बलात्कार भएकै छिन् हजुर बालिका बलात्कार भएकै हो अर्जुन शिवाकोटीले बालिकालाई बलात्कार गरेकै हो अब अर्जुन शिवाकोटीकै नाम छ अब उहाँले नै हुनसक्छ किनकि अब उहाँ मुछिनु भएको छ नि त हजुर र सत्य तथ्य के हो त्यो अब सबैले देखिराख्नु भयो सत्य तथ्य हजुर ठ्याक्कै के भन्नुभयो मैले बालिकालाई भेटाएँ बालिकालाई भेटेपछि हामी 3 जना बसेर कुरा गरियो बालिकाले भेट्दाखेरि उहाँले भनेका कुरा एकदम यथार्थ मलाई एकदम यथार्थ मैले लाग्यो र मैले उहाँको प्राइभेट पार्ट पनि हेरेँ बच्चाको प्राइभेट पार्ट हेर्दाखेरि र अहिले मेडिकल रिपोर्टले पनि बलात्कार भएको हो भनेर आइसकेको छ रिपोर्ट र त्यही रिपोर्ट सँगसँगै मैले पनि हेर्दाखेरि किनभने कहिलेकाहीँ आँखाले देखेको कुरा पनि सत्य हुन्छ क्या मेडिकलले पनि सत्य बोल्छ तर मेडिकलभन्दा पनि हामी एउटा म्याचोर भइसकेका नारी हौँ र मैले उहाँलाई हेर्दाखेरि हो उहाँ अगाडि पछाडिबाटै बच्चा बलात्कार भएको 100% म गर्छु हो पनि र रिपोर्टले पनि निकालेको छ तर मलाई यस्तो लाग्यो कि त्यो बच्चा बलात्कार भएको त्यो हेर्दाखेरि एकदम भावविह्वल छ क्या त्यो एकदम बोल्नै नसक्ने अवस्था छ क्या त्यो बच्चा यस्तो छ कि त्यो बच्चाको चाहिँ कङ्काल मात्रै छ क्या अहिले हेर्दाखेरि अब 45-46 किलोको बच्चा चाहिँ अहिले अब 24-25 किलो भएको छ अनि त्यो बच्चालाई चाहिँ अब बच्चाले भनेअनुसार चाहिँ उसको भनाइ पनि एकदम सान्दर्भिक छ भएकै हो बलात्कार उसले चाहिँ भनेअनुसार चाहिँ अब कहिले अब हप्तामा कहिले अब महिनामा दुईचोटि तिनचोटि होइन र उसको विचारा त्यो अब 14-15 वर्षको 13-14 महिनाबाटै त्यस्तो भएको थियो अरे अहिलेसम्म चाहिँ किन छोपेर राखेको छ धम्की एकदम धम्की दिने अरे होइन मार्छु भन्ने तपाईँहरूले पनि त्यो त सुनि नै राख्नु भएको छ अस्ति ऋषि धमाला सरको इन्टरभ्यूमा पनि उहाँहरूले भन्नुभएको छ उहाँहरू जस्तो त्यहाँ भन्नुभयो मलाई पनि त्यही भन्नुभयो धम्की दिने अनि त्यस पछाडि मार्छु भन्ने अनि बच्चाहरूलाई चाहिँ एकदम तेरो बाबुआमालाई मार्छु भन्ने अब त्यो भिडियोहरू पनि मैले हेरेँ भिडियो पनि छ उहाँहरूसित र रेकर्डिङ पनि छ अर्जुन शिवाकोटीले बार बार मार्छु बलात्कार गरेर मार्छु यो गर्छु त्यो गर्छु भनेको उहाँहरूसँग रेकर्डिङ यथावत छ र भिडियो पनि छ भिडियोमा पनि मैले हेरेँ यो सबै हेर्दाखेरि एकदमै अन्याय चाहिँ छ 100% अन्याय छ बच्चाको परिवार प्रति र बच्चाप्रति तर अर्जुन शिवाकोटीको श्रीमतीले त के होइन भनेर अर्जुन शिवाकोटी सरको श्रीमतीले होइन भन्नु त अब एउटा स्वाभाविकै हो किनभने एउटा श्रीमान जेल पर्छ भने एउटा श्रीमतीले होइन भन्न सकिँदै ए हो भन्न सकिँदैन छुट्टा छुट्टै हुन्छ नि किन हुँदैन किनभने एउटा बच्चा बलात्कार भएको छ भने त्यो आमाको पीडा फरकै हुन्छ भने उसको श्रीमान बलात्कारको केसमा गएको छ
र उलाई फाँसीको सजाय हुँदैछ भने उलाई त पीडा अर्कै पीडा छ नि त उसको बच्चाको पीडा छ भने फाँसीको सजाय हुँदैन उहाँलाई चाहिँ 16 वर्ष 18 वर्ष 20 वर्ष जम्मा गर्छ अहिलेसम्म हाम्रो देशमा फाँसीको सजाय छैन यो कुरा तर सञ्जालमा चाहिँ अब फाँसीको सजाय होस् भनेर माग गरिएको छ नि त म सत्य तथ्य बुझ्छु हेर्छु पीडित पक्ष सबै पक्षलाई भेट्छु र हिजो बेलुकाको उहाँको श्रीमतीको इन्टरभ्यू पनि हेरेँ मलाई एकदम पीडा भयो त्यो हेर्दा पनि र बुवाको कुरा सुन्दा पनि पीडा भयो एउटा सम्पत्तिको निगमा पनि यो केस मुछिएको छ र उहाँहरूको एउटा आफन्त पारिवारिक सम्बन्ध पनि छँदैछ त्यो हामीलाई मतलब भएन पीडितको आमा र अर्जुन शिवाकोटी बिच चाहिँ कस्तो सम्बन्ध रहेछ त्यो सम्बन्धको बारेमा उनीहरूको प्राइभेट कुरा हो त्यो हामी अब बाठो भएर बोल्न मिल्दैन होइन जसुकै होस् सोल्टा सोल्टिनी हजुर बिजनेसको सिलसिलामा भेट भएको बिजनेस हजुर तर बालबालिकाहरू चाहिँ 14 महिनादेखि चाहिँ त्यो पीडा भोग्दै आइरहेका थिए त्यो पनि भन्नुभयो बाबुआमालाई चाहिँ थाहा रहेन रहेछ बाबुआमालाई थाहा रहेनछ र बच्चाहरू डरले नभनेको रहेछ तर लास्टमा के भएछ भन्नुहुन्छ भने यो जति पनि यो रेकर्डिङहरू छ नि रेकर्डिङहरू लिएर चाहिँ साइबर क्राइममा गएको रहेछ साइबर क्राइममा गएपछि 6-7 दिन पछाडि चाहिँ रेकर्डिङ त अब भगवान् जानु न अब घरमा गरेको रेकर्डिङ सायद अब घरमै गर्नुभएको थियो होला उहाँको मम्मी बुवाहरूले नै हजुर के त्यस्तै सिसी क्यामेरा थियो के थियो हजुर भोइस रेकर्ड पनि छ भिडियो पनि छ किचनमा अब तोडफोड गरेको भिडियोहरू पनि छ होइन अब त्यो आफ्नो ठाउँमा होला तर उहाँहरूले चाहिँ धेरै वर्ष पहिलादेखिकै सँगै बिजनेस गर्ने अनि सँगै आफ्नै नाउँमा घर बनाउने हजुर मैले रेकर्डिङमा सुने अब त्यो अपशब्दहरू अब त्यो चाहिँ भगवान् जानु पारिवारिक झगडा जेसुकै होस् तर अहिले हामीले हेर्ने भनेको चाहिँ दुईवटा बच्चा बलात्कार भएका छन् हामीले हेर्ने सरासर त्यही हो बलात्कार बच्चा भएको हो तर कसरी भयो के भयो त्यो भगवान् जानुन् र कानुन जानुन् न्यायालय छ रेकर्डिङमा चाहिँ अब कस्तो छ भने हजुर म रेकर्डिङको म सबै कुराहरू भन्न सक्दिनँ अपशब्द धेरै छ मैले यति मात्र भन्न चाहेँ कि तेरो बच्चा दुईवटा बच्चालाई चाहिँ बलात्कार गरी मार्छु र डिप्रेसनमा ल्याएर मार्छु मैले यहाँलाई रोक्न चाहेँ यदि अर्जुन शिवाकोटीले सधैँ बलात्कार गरिरहन्थ्यो 14 महिना पहिलादेखि बलात्कार गरिरहन्थ्यो भने उसले उसको आमालाई वा उनीहरूलाई सायद आमालाई नै होला होइन कसलाई थियो धम्की उहाँको परिवारको सदस्यले बच्चालाई त पक्कै नै भनेर तेरो बच्चालाई डिप्रेसनमा ल्याएर मार्छु भनेपछि त उहाँले आमालाई भन्नुभयो तपाईँको कुरा बुवालाई यदि उहाँले विगत 14-15 महिनादेखि बलात्कार गरिरहेको हुनुहुन्छ भने उहाँले चाहिँ के म डिप्रेसनमा ल्याएर म तेरो बच्चालाई बलात्कार गर्छु भनेर फेरि उहाँले धम्की दिनुहुन्थ्यो र गरिसकेको मान्छेलाई धम्की हुन्छ र म्याम मतलब पटक पटक त्यसरी बलात्कार जो व्यक्तिले त आफ्नो कुरा लुकाउँछ त्यो मान्छेले लुकाउनु पर्ने कि तेरो छोराछोरीलाई बलात्कार गरेर मारिदिन्छु भनेर धम्की दिनुपर्ने कस्तो लाग्छ तपाईँलाई त्यही त यो अब यस्तो लाग्छ कि अब हुन त अब कानुन छ कानुन पनि छ पुलिस प्रशासन सबै छन् र अब फेसबुकमा पनि अब सबैले यो सबै भिडियो हेरिसकेका छन् उसको परिवारको पनि हेरिसकेका छन् पीडित पक्षको पनि र बुवाको पनि हेरिसकेका छन् भने श्रीमतीको पनि हेरिसकेका छन् र त्यसै गरेर हामीले मैले सरस्वती हेर्दाखेरि यो केही न केही निजी मामिला चाहिँ छ उहाँहरूको पर्सनल कुरा चाहिँ छ पर्सनल कुरालाई जोडिएको पनि होला तर अहिलेको यो विषय भनेको चाहिँ दुईवटा बच्चाको भएको कारणले चाहिँ बलात्कार भएको भन्ने छ अब 14 महिनादेखि बलात्कार हुँदाखेरि बच्चाको स्थिति पनि त्यस्तै छ रोग अहिले कुनै पत्ता लागेको छैन रोग पत्ता नलागिसके पछाडि उहाँहरूलाई चाहिँ डक्टरकै सल्लाहमा चाहिँ टिबीको दबाई पनि खुवाइराखेको रहेछ तर टिबी 100% भनेर देखाइएको छैन तपाईँले पीडितलाई भेट्नुभयो मैले भेटेँ दोषी जो दोषी छ उहाँलाई चाहिँ भेट्नुभयो कि भएन किनकि मैले हजुर मैले दोषीलाई पनि भेटेँ के भयो त्यहाँ दोषीलाई मैले भेट्दाखेरि मैले दोषीलाई पनि भेटेँ जम्मा 3 मिनट टाइम दिएको थियो मलाई दोषीलाई भेट्दा दोषीले के भन्नुहुन्छ भनेदेखि मलाई कुन तरिकाले कहाँ लगेर केमा राखिन्छ र कस्तो टेस्ट गरिन्छ त्यो टेस्टमा यदि म गलत भएँ भने मलाई 3 करोड नेपालीले ढुङ्गाले हानेर मारुन् थुकेर मारुन् जे गरेर मारुन् त्यो म सहन सक्छु तर मैले गल्ती गरेको छैन भन्ने अहिले पीडित पक्ष दोषीको पनि यो चाहिँ मैले सुने तपाईँले चाहिँ के लाग्छ झुटो साँचो केही त तपाईँले पनि एनालाइसिस गर्नुभयो होला नि उसको आँखामा उसको बोलीमा उसको शब्दमा तपाईँले पहिल्यैदेखि चिनेको मान्छे पनि यो अर्जुन शिवाकोटी के छ यो बारेमा भनिदिनु मैले अर्जुन शिवाकोटीलाई धेरै भएको छैन चिनेको मैले माइती घरमण्डलामा केही हप्ताबाट चिनेकी हुँ हजुर
र उहाँलाई उहाँको विषयमा म खासै जान्दिन हजुर अर्जुन शिवाकोटीको विषयमा र म पीडित पक्षको विषय पनि जान्दिन हजुर तर उहाँसँग उहाँले मलाई इन्टरभ्यू लिएकै क्रममा मलाई चाहिँ फेसबुकमा चाहिँ साथी बचाऊ गरियो भन्यो तर मेरो कोही पनि साथी होइन न अर्जुन साथी हो न उसको पीडित पक्ष साथी हो मेरो कोही होइन म कसैलाई पनि चिन्दिनँ म यो चिन्छु कि अहिले अहिले गलत भएको छ बालिका बलात्कार भएकै हुन् 14 वर्षको बच्चा पनि भएको हो र 12 वर्षको त्यो बच्चालाई पनि केही न केही गरिएकै हो शिवाकोटीले नै बलात्कार गरेको भनेर चाहिँ भन्ने आधार अब उहाँकै नाम छ नि त उहाँकै नाम भएको कारणले उहाँ भोलि निष्पक्ष छानबिन भएर उहाँ यदि उहाँको माग चाहिँ के छ अर्जुन शिवाकोटीको माग तपाईले भेट्नु भयो उहाँ उहाँले चाहिँ के माग गर्नुभयो अर्जुन शिवाकोटीको सबै डीएनए टेस्टहरू सबै गरिएको छ रिपोर्ट अब 24 दिन पछाडि मात्रै अदालतमा दिने कुरो रहेछ रिपोर्ट अहिलेसम्म पब्लिस भएको छैन हजुर त्यो रिपोर्टमा के छ हामीलाई थाहा छैन सर अर्जुन शिवाकोटीको तर्फबाट हामीलाई थाहा छैन यदि अर्जुन शिवाकोटी फेरि दोषी देखियो भने उसलाई हदैसम्मको कारवाही गरिनुपर्छ र आजीवन जेल सजाय हुनुपर्छ भएका छन् तर अर्जुन शिवाकोटीको डीएनए टेस्टको रिपोर्ट अझै पनि आएको छैन हजुर अझै पनि अदालतले फैसला गरेको छैन छैन अर्जुन शिवाकोटी दोषी हो हजुर भने पछाडि दोषी को त प्रतिकूल भएकै हुन् बलात्कार त भन्नुभयो अर्जुन शिवाकोटी नै हुन् दोषी अर्जुन शिवाकोटी दोषी हुन् या होइनन् भन्ने 24 दिन पछाडि थाहा हुन्छ किनभने उसको तर्फबाट त मेडिकल रिपोर्ट सो गरेको छैन नि तर यताबाट मेडिकल रिपोर्ट हेर्दाखेरि यतापट्टि त बलात्कार भएकै हो बच्चा अब निर्णय नहुन्जेल त अब दोषी नै छ त फाँसी अब फाँसी लगा भनेर अब फाँसीको सजाय नहुँदा पनि यहाँ कानुन नहुँदा पनि फाँसी हुनैपर्छ भनेर हजारौँ उफ्रेका छन् अब 24 दिन पछाडि जे आउला त्यही होला तर अहिले चाहिँ म उफ्रेको छुइनँ किन म कसरी उफ्रेको छु म 6 दिनसम्म 7 दिनसम्म मौन छु मलाई किन बोलिनुहोस् भनेर प्रश्न सोध्नेहरू धेरै छन् म आज बोले दोषी नभएदेखि किन हिरासतमा लग्यो दोषी नै भनेर लगिएको छ नि ऊ दोषी हो कि होइन भन्ने कानुनले अझै बताउन बाँकी छ उसको मेडिकल रिपोर्ट सो गर्नै बाँकी छ अङ्कलले नै गर्नुभएको भनेर बच्चाले त भनि त रहेछ हिजो पनि भन्यो दोषी नै देखिन्छ तर उहाँको मेडिकल रिपोर्ट आउन बाँकी छ नि त अर्जुन शिवाकोटीको चरित्र हेर्दा यहाँ लेखेको हुन्छ र मान्छेको यहाँ टाउकोमा लेखेको हुन्छ र म गलत गर्न सक्छु सक्दिनँ भनेर अर्जुन शिवाकोटीलाई म चिन्दिनँ धेरै मैले उहाँलाई चिनेको त्यही माइती घर मण्डलामा एक हप्ता 10 दिन त्यति नै भएको थियो उहाँसँग मेरो खासै कुरा पनि हुँदैन थियो अन्त दोषीले म दोषी भन्छ र भित्र बोल्दैन बाहिर बोल्दैन बाहिर बोल्दैन भित्र बोल्दैन त्यस्तो हुन्छ उहाँले दोषी गर्नुभएको छ कि छैन त्यो त कानुन छँदैछ नि हस् तपाईँलाई तपाईँको समयको लागि धन्यवाद प्लिज सब्सक्राइब आवर च्यानल स्मार्ट नेपाल एन्ड हिट द बेल आइकन फर मोर अपडेट्स